www.mazzacotv.com रमाइलो छ। यो साडी चोली अनि तिलहरी लगाएर नाच्न कतिको सजिलो रहेछ? एकदम गाह्रो, कहिले कोसिस नगर्नुहोस् है। कहिले साडी फुक्लेला भन्ने डर, कहिले चोलो सर्ला भन्ने पिर। छेउमै बसेको मान्छे पनि उत्तेजित होला भन्ने पिर होला होइन? मैले उहाँलाई पहिल्यै वार्निङ दिइसकेको छु, कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल। ज्ञानी हुनुहुन्छ, ज्ञानी गाह्रो भइरहेको छ। शकुन्तला दिदीसँग नाच्दाखेरि चाहिँ कन्ट्रोलको कुरा त सधैँ छ होइन, के छ, कस्तो रमाइलो, कस्तो के छ? एकदम रमाइलो छ, एकदम हाँसेर यहाँ सबैजना एकदम खुसी हुनुहुन्छ, हाँसी हाँसी काम गरिरहेछौँ होइन, एकदम मजा आइरहेछ। अनि शकुन्तला दिदीलाई जुन अहिले हामीले जुन रूपमा देखिरहेछौँ त्यो एकदम आनन्ददायक छ। अघि मैले छोइदिएको पसिनै पसिना आयो। साडी लगाएर नाच्न चाहिँ खास गाह्रो रहेछ? एकदमै गाह्रो, साडी लगाएर नाच्न साथै गाह्रो छ। अब यो फेरि विशेष साडी पऱ्यो नि, अरू दैनिकी लाउँदाखेरि चाहिँ नि अलिकति सजिलो हुन्छ। अब यो एकदमै यो भरेको छ, यो छ, कहिले यता पनि मिल्दैन, कहिले उता मिल्दैन। अब एज अ लोग्नी मान्छे तपाईँ जाने नाच्नुहुन्छ, अब यसलाई यसो गरौँ कि। अनि सुरु सुरुमा म यसो साडी उचालेर हिँड्ने या गर्ने प्रयास गर्थेँ, त्यो पनि एज अ स्वास्नी मान्छे त्यति नसुहाएको या अलिकति त असहज भल्गर देखाए जस्तो हुँदो रहेछ क्या। साडी समातिहालेर माथि तानिहाल्नु पनि भएन है, समातेर माथि तान्नुहुन्छ हुँदैन है, हुँदैन है। अनि अब हामीलाई त कस्तो हुन्छ भने अब हिँड्दाखेरि स्वाट यो साडी तानेर कमसेकमै होइन, कमसेकम घोडा माथि लिएर आएर अनि मजाले मिल्दैन है त्यो गर्नु। तपाईँहरूको लागि मिल्दैन कि पुरुषहरूको लागि मिल्दैन, पुरुषले हेर्ला भनेर हो मिल्दैन है। त्यही त गाह्रो छ तपाईँहरूलाई नारी हुनुको लागि। तपाईँहरूले मलाई एउटा कुरा भनिदिनुहोस् न, तपाईँहरूलाई साडी लाउन सजिलो लाग्छ कि प्यान्ट या अन्य लुगाहरू लाउन? गाह्रै हुन्छ यो होइन, कहिले यो सकिएला र फुकालिहालौँ जस्तो हो हो। रात मिलाउनुहोस्, हाम्रो सोचाइ एउटै मिल्यो। तपाईँ चाहिँ मधु भाउजू भनौँ न है, साडी लाए पनि मधु भाउजूले चाहिँ साडीभन्दा पनि वान पिसै लाएको हेर्न चाहनुहुन्छ उहाँले हो। उसलाई स्वास्नी मान्छेको रूप त्यति मन पर्दैन। उहाँलाई साडी लाउन मनपर्छ कि उहाँलाई चाहिँ? हजुर, उसलाई त असाध्यै गाह्रो मान्छ उसले साडी लाउनलाई। उसलाई जहाँसम्म लाग्छ उसलाई साडी लगाउन राम्रोसँग आउँदैन, कुनै कुनै बेला लाउँदाखेरि उसले धेरैचोटि फुकाल्दै मिलाउँदै फुकाल्दै मिलाउँदै गरिरहेको हुन्छ र प्राय उसले लाउँदैन। यत्रो साडी लगाएर नाच्नु भएको छ, फाइट पनि खेल्नु भएको छ फिल्म शकुन्तला, तर अपेक्षा के गर्नु भएको छ अब दर्शकले तपाईँलाई, तपाईँको नारी अवतारलाई के गर्ला नि त अब? परीक्षा त त्यही नै छ होइन,
अब हामीले सक्दो गरेछौँ के अरे चलचित्रको कथा पात्र सब राम्रै लगाएर गरिरह अब अहिले यो तिजको गीत पनि छ त्यो पनि विशेष हुन्छ होला अब तर पछि दर्शकहरूको माझमा गइसकेपछि त अन्तिम निर्णय त उहाँहरूको हो उहाँहरूले कस्तो सोच्नुहुन्छ के हुन्छ हामीले प्रयास गरिरहेछौँ निर्देशक दिनेश श्रेष्ठ पनि सँगै हुनुहुन्छ अब राजेश हमा उहाँलाई सोध्नुहोस् न उहाँलाई चाहिँ नि मलाई नारी बनाउनको लागि किन त्यति इच्छा भयो किन त्यति ऊ भयो उहाँलाई चाहिँ मलाई भेटेर यो गेटअप र यो पात्र भन्नुभन्दा अगाडि उहाँ आफै एक्साइटेड हुनुहुन्थ्यो होइन अनि उहाँले मलाई सुनाइसकेपछि म पनि अलिकति एकछिन चाहिँ जिल खाएँ कि कहाँबाट मैले उहाँलाई पहिला प्रश्न के सोधेँ भने तिमीले कहाँबाट सोच्नुभयो यो चरित्र भनेर सोचेको थिएँ अब उहाँलाई सोध्नुहोस् के छ बनाए अब यसमा के भन्ने मैले स्क्रिप्ट लेख्दैखेरि यो पात्रको लागि मैले सोचेको नै उहाँलाई नै हो हाम्रो राय समाज दादालाई नै सोचे हो होइन एउटा भूमिका जुन अब एउटा भनाइ छ राजेश कता कता ममा नारीपन देख्नुभयो कि क्या होइन होइन त्यस्तो नारीपन त होइन हजुरको मर्दाङ्गीमा मलाई कुनै ऊ छैन होइन छैन छैन त्यस्तो कुनै शङ्का छैन छैन कुनै शङ्का छैन मर्दाङ्गी ठिक छ होइन तपाईँको यो राजदाईको यो लुक चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई एकदम अब यही लुक्स मात्रै गरौँ कि प्यान्ट लगाउँ प्यान्ट लगाउनु पर्छ होइन बाफरे एकदमै अहिले नै रुचाइयो यो त यतिको यति देखिने आइमेलाई राम्री भन्नुहुन्छ कि छ्या कति नराम्रो एकदमै राम्री मलाई पनि एकदमै राम्री लाग्यो तपाईँको छ्या नारी अवतारले अगाडि भन्ने सुटुक्क भन्नुपर्छ भित्र पनि भनेको होइन त मनमा बस्ने कुरा भएको छ अघि त यो लुक्सले पक्कै पनि दर्शकको मन जितोस् अहिले त मेरो जितिसकेको छ होइन अन्त्यमा के भन्नुहुन्छ मजाको टिभी हेर्ने दर्शकहरूलाई तपाईँहरू सबैलाई ह्याप्पी तिज यता आउनुहोस् न ह्याप्पी तिज थ्याङ्क यू सो मच वेलकम थ्याङ्क यू सो मच धन्यवाद राजेश दाई शकुन्तलालाई चाहिँ साडी लगाएर नचाउँदा गाह्रो भइरहेछ कि सजिलो भइरहेछ अब दाई नाच्नु नै हुन्छ पहिलेदेखि नै जस भयङ्कर डान्सर नभए पनि डान्स चाहिँ गर्नु छ राजेश दाईले सजिलै भएको छ तपाईँलाई चाहिँ सर्ट प्यान्ट लगाएर नचाउँदा सजिलो भएको छ कि अहिले साडी लगाएर नचाउँदा सजिलो भएको छ साडी लगाएर गर्दाखेरि फ्री डान्स हो धेरै कोरियोग्राफी गर्नु परिरहेको छैन होइन अब अरू ड्रेसमा चाहिँ एक एक स्टेप सिकाउनु पर्ने हुन्थ्यो यहाँ चाहिँ फ्री डान्स हो राजेश शकुन्तला दिदीसँग हाम्रो स्मृति श्रेष्ठ पनि नाच्नु भएको छ होइन शकुन्तला दिदी राजेश दाईसँग नाच्दा कस्तो अनुभव भइरहेको छ मलाई त राजेश दाईसँग भन्दा पनि शकुन्तला दिदीसँग नाचिरहेको छु जस्तो लागिरहेछ एकदमै खुसी लागिरहेछ जिस्किनुहुन्छ उहाँलाई त्यो धेरै जस्तो सुनेको थिएँ बोल्नु हुँदैन रिजर्भ हुनुहुन्छ भनेर यसमा त हामीसँग एकदम जिस्किएर एकदम फन गरेर काम गर्नुभएको छ साडी लगाएर हो कि मेबी हुनसक्छ त्यो जेन्डर नै उहाँलाई अलग्गै फिल भइरहेछ अरे कि उहाँलाई आफू फिमेल हो कि जस्तो फिल भइरहेछ भन्नुहुन्छ एकदम पर्फेक्टली उहाँको हातहरू हुन्छ नि साडी लगाउँदा बित्तिकै हामी केटीहरू जस्तो यस्तो छ त्यसै रमाइलो लगाइरहेछ थ्याङ्क यू सो मच थ्याङ्क यू शङ्कर सर के भन्नुहुन्छ यसको आशा के छ तपाईँले निर्देशन गरेका मोडलिङ गरेका तिजका गीतहरू विशेष हिट भाषण आफै पनि नाच्नु भएको छ क्या यसमा होइन अब राजेश दाईले साडी लगाएर नाचेपछि चाहिँ के होला त अब यो अभियसली हिट हुन्छ किनभने राजेश दाई एउटा महिलाको क्यारेक्टरमा आउँदै हुनुहुन्छ तिज विशेष त्यो पनि राजेश हमाल जस्तो मान्छे तिज स्टार्टमा त्यो पनि लेडिज क्यारेक्टरमा आउनु भएको छ यो गीत अवश्य हिट हुन्छ पब्लिकहरूले एकदम मन पराउनुहुन्छ भन्ने आशा छ थ्याङ्क यू सो मच वेलकम तपाईँ दुईजना चाहिँ शकुन्तला दिदी नाचेको गीतको गायक गायिका गीत कस्तो बनेको छ लय कस्तो छ गाइदिनुहोस् न गाइदिनु मात्रै
कुर्ता लाउँदा होची देख्थे स्वारी लाउँदा अल्की ताली पिड्दै हेरुला मनाच ढल्की ढल्की कुर्ता लाउँदा होची देख्थे सारी लाउँदा अल्की ताली पिड्दा नाचौ नाचौला म ताली पिड्दै पिड्दै लुप लपकै लाली छपकै शिरफुल लपकै लाली छपकै शिरफुल चिन्नै सकिन प्यारी चिन्नै सकिन चिन्नै सकिन किन प्यारी चिन्नै सकिन रुपै किरानी झुकी सानी रुपै किरानी झुकी सानी चिन्नै सकिन प्यारी चिन्नै सकिन यसको जवाफ के छ मक्खै पार्यो मायालुले के भनी भनी मक्खै पार्यो मायालुले के भनी भनी एक्लै बस्दा जिस्काउ छ मलाई ऐना पानी छपकै लाली छपकै सिरफुल कस्ती भई म प्यारा कस्ती भई म कस्ती भई म प्यारा कस्ती भई म सो म शब्द पनि साह्रै राम्रो लय पनि साह्रै मिठो स्वर पनि साह्रै राम्रो